नमस्ते साथीहरु, के कोरमा माइनिङ गर्दै हुनुहुन्छ भने तपाईहरुलाई थाहा होला के कोरमा माइनिङ इन्ड गरिएको छ र यसमा केवाइसी को टाइम पनि इन गरिएको छ र अब यसको विथड्रल टाइम सुरु हुँदैछ र यसको विथड्रल टाइमिङ भनेको अगस्त 15 तारिखदेखि हो। अगस्त 15 तारिखदेखि हाम्रो माइनिङ गरेको कोइनहरु विथड्र गर्न सक्छौ र साथीहरु यसमा तपाईहरुले मलाई आशा छ केवाइसी गरिसक्नु भयो होला र यसमा केवाइसी गर्नु भएको छैन भने तपाईहरुले आफ्नो एउटा पनि कोइन विथड्र गर्न पाउनुहुन्न। देन मेरो सबै साथीहरुले तपाईहरुले यसमा केवाइसी गर्नुभएको होला र अब आशा छ तपाईहरुले विथड्र पनि सक्सेसफुल गर्न सक्नुहुन्छ। र यसमा धेरै साथीहरुले कन्फ्युज हुनुहुन्छ विथड्र कसरी गर्ने, त्यो अप्सन साथीहरुले थाहा भइराखेको छैन। अब विथड्रलको लागि 2 दिन मात्र बाँकी छ र अब हामी विथड्र यसमा 15 तारिखको कसरी गर्ने ती सम्पूर्ण कुराहरु म तपाईहरुलाई स्टेप बाइ स्टेप बताइदिने छु। सबै कन्फ्युजनहरु तपाईहरुको हटाइदिने छु। त्यो भन्दा पहिले यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। देन साथीहरु अब हामी यसमा विथड्रल कसरी गर्ने त्यो स्टेपहरु बताउने छु। तपाईहरु यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। देन साथीहरु सबभन्दा पहिले हामीले विथड्र गर्नको लागि त सबभन्दा पहिले यसको एपमा जानुपर्ने हुन्छ र यसको एपमा गएर तपाईहरुले अकाउन्टमा जानु होला। यहाँ अकाउन्टमा टच गर्नु होला र सबभन्दा पहिले आफ्नो युजर नेम के छ त्यो हेर्नु होला र त्यसपछि आफ्नो पासवर्ड के थियो त्यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। र अब यसलाई विथड्र गर्नको लागि सिम्पली मेटामास्क हुनुपर्छ। मेटामास्कमा यसलाई विथड्र गर्न सक्नुहुन्छ। यदि मेटामास्क तपाईहरुसँग छैन भने विथड्र गर्न पाउनुहुन्न। सो त्यसैले मेटामास्क चाहिँ तपाईहरुसँग अवश्य नै हुनुपर्ने हुन्छ। र साथीहरु यसमा अझ पनि एउटा के चाहिन्छ भने तपाईहरुले यसमा माइनिङ गर्नु भएको छ भने विथड्र गर्नको लागि कोर कोइन चाहिन्छ। यसको ट्रान्ज्याक्सन फी चाहिन्छ किनकि यसको आफ्नै ब्लकचेन छैन। यसको आफ्नै ब्लकचेन भइदिएको भए अलिकति पनि हामीले ट्रान्ज्याक्सन फी पनि तिर्नु पर्दैन थियो, यसकै कोइनबाट काटिन्थ्यो। तर यो कोर कोइनको ब्लकचेनमा छ त्यसैले गर्दा यो आफैमा डिपेन्डेन्ट छैन, अरुमा डिपेन्डेन्ट छ। त्यसै कारणले गर्दाखेरि यसको ट्रान्ज्याक्सन फी चाहिँ हामीले तिर्नै पर्ने हुन्छ साथीहरु। तर यसमा धेरै हामीले ग्यास फी तिर्नु पर्दैन र ट्रान्ज्याक्सन फी हामीले मात्रै तिर्नुपर्ने हुन्छ। सो तपाईहरुसँग यदि कोर कोइन छैन भने तपाईहरुले अलिकति पनि कोर कोइन कुनै साथीहरुसँग लिनु होला। कोर कोइन तपाईहरुले साथीहरुसँग लिन सक्नुहुन्छ अथवा तपाईहरुसँग छ भने ठिकै छ, केही प्रब्लम हुँदैन। अथवा छैन भने तपाईहरुले चाहिँ किन्न सक्नुहुनेछ। ओकेएक्स एक्सचेन्जमा छ, हुबै ग्लोबलमा छ। यस्तो लगभग 10-12 वटा जति यसको एक्सचेन्जमा यसको चाहिँ लिस्टिङ भएको छ र कोर कोइन ट्रेडिङ चलिरहेको छ। त्यहाँबाट तपाईहरुले किन्न सक्नुहुनेछ। सो लाग्यो हामी अब विथड्र कसरी गर्नेतिर। अब तपाईहरुलाई चाहिँ सिम्पली यहाँ आफ्नो युजर नेम याद होला र तपाईहरुलाई आफ्नो पासवर्ड चाहिँ याद होला। यदि छैन भने तपाईहरुले फरगेट गरेर पनि आफ्नो पासवर्ड लिन सक्नुहुन्छ। जीमेलमा सिम्पली फरगेट गरेपछि तपाईको पासवर्ड देखिनेछ। देन अब हामी के गर्नुपर्छ भने सबभन्दा पहिला यहाँ जुन हामी अकाउन्टमा गएको छौं र यहाँ रेफर लिंक जुन दिएको छ यो रेफर लिंकमा तपाईहरु सिम्पली यहाँ जुन तल छ यहाँ कपी गरिदिनु होला। कपी गरिदिसके पछाडी सबभन्दा पहिला त्यसपछि यहाँ आफ्नो मेटामास्क खोल्नु होला। यदि मेटामास्क छैन भने तपाईहरुले एउटा मेटामास्क वालेट क्रिएट गर्नु होला सिम्पली। देन यहाँ मेटामास्क खोलिसके पछाडी अब यहाँ मेरो बीएनबी स्मार्ट चेन चुज छ। तर यहाँ तपाईहरुले यहाँ माथि जुन चेन देखिएको छ यहाँ सिलेक्ट गरेर त्यसपछि यहाँ कोर कोइनको मेन ब्लकचेनमा जानुपर्ने हुन्छ। कोर कोइन यहाँ चुज गर्नुपर्ने हुन्छ। कोर कोइन यहाँ चुज गरिसकेको छु। अब यसपछि यहाँ जुन ब्राउजको सेक्सन देखिएको छ यहाँ घडी जस्तो देखिएको छ यहाँ अब ब्राउजको सेक्सनमा गएर त्यसपछि यहाँ यो जुन माथि छ सर्चमा यहाँ सिम्पली पेस्ट गरिदिनु पर्ने हुन्छ। यहाँ पेस्ट गरिसके पछाडी अब सिम्पली यहाँ सर्च गर्नुपर्ने हुन्छ। अलिकति भिडियो लामो हुन सक्छ तर भिडियोलाई अन्त्यसम्म राम्रोसँग हेर्नु होला, स्किप नगरिकन। यदि तपाईहरुले यसलाई
स्किप गर्नुभयो भने तपाईहरुले बुझ्न सक्नुहुन्न साथीहरु। त्यसपछि अब यहाँ जुन यहाँ तपाईहरुले यहाँ लगइन गर्नु होला। यसरी यहाँ तपाईहरुसँग पनि माग्न सक्छ युजर नेम र पासवर्ड। अब म यसमा आफ्नो युजर नेम र आईडी दिएर युजर नेम र पासवर्ड दिएर यसलाई सिम्पली लगइन गर्ने छु। अब यहाँ मैले युजर नेम र आईडी दिएर यसलाई लगइन गरिसकेको छु। अब यहाँ एयरड्रपमा टच गरेर अब यहाँ मैले ओपन गरिसकेको छु साथीहरु। यहाँ ओपन गरिसकेको छु। अब यहाँ जुन कनेक्ट वालेट देखिराखेको छ, यो कनेक्ट जुन वालेट छ, यहाँ कनेक्ट वालेटमा टच गरिदिनु पर्ने हुन्छ। यहाँ कनेक्ट वालेटमा टच गर्नु होला। यहाँ कनेक्ट वालेटमा टच गरिसके पछाडी यहाँ अब सिम्पली मेरो वालेट कनेक्ट गरिएको छ। यसरी तपाईहरुको एकैचोटीमा कनेक्ट नहुन पनि सक्छ। देन यहाँ एउटा अप्रुभ माग्न सक्छ, तल एप्रुभ माग्छ, परमिसन माग्छ र तपाईहरुले सिम्पली टच गरेर यसमा परमिसन दिनु होला। र यसरी परमिसन गरिसके पछाडी यहाँ जुन विथड्रो को अप्सन देखिराखेको छ, यहाँ विथड्रो मा चाहिँ तपाईहरुले यस्तो येलो देखिनेछ पुरै। तपाईहरुले विथड्रो मा सिम्पली टच गरेर यहाँ विथड्रो गर्न सक्नुहुन्छ। सो तपाईहरुले पनि यसरी नै विथड्रो गर्न सक्नुहुन्छ आफ्नो सबै के कोरहरु। सो अब यसको 15 तारिखको विथड्रो हुनेछ र सेप्टेम्बरमा यसको लिस्टिङ हुँदैछ। देन हामीले विथड्रो गर्ने बित्तिकै सेल पनि त गर्न पाउँदैनौं, तर सेप्टेम्बरमा हामीले यसको सेल गर्न पाउनेछौं। र अब कति प्राइस के कति आउनेछ रहनेछ त्यो त हामीले अब हेर्न बाँकी नै छ। तपाईहरुलाई कुनै कन्फ्युजन छ भने तपाईहरु मेरो कमेन्ट सेक्सनमा तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरु यस्तै राम्रो राम्रो माइनिङ प्रोजेक्टहरुको लिंक मैले आफ्नो डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईहरु त्यहाँबाट माइनिङ जोइन गर्न सक्नुहुन्छ र प्रॉफिट गेन गर्न सक्नुहुन्छ। र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक्स फर वाचिङ। टेक केयर। बाइ।